हाई गाइस मलाई कहिले नि केही नि बनाउन नजानेको जस्तो किचनमा हजुरहरूलाई स्वागत छ। मलाई प्रायः जस्तो सबै बनाउन आउँछ बट आज के भयो थाहा छ? घरमा जे छ त्यही काटकुट पार्छु अनिखेरि मिठो पास्ता बनाएर खाने आज भनेर सोचिरहेको थिएँ बट यस्तो डेन्जर गर्मी भइसकेको थियो कि मलाई मैले यो काटकुट गर्ने बित्तिकै म पसिनाले निथुर्कै भइसकेको थिएँ। त्यही भएर कुकरमा बनाउँछु छिटो मिठो हुन्छ भने त्यही सोच्नु नै मेरो सबैभन्दा ठुलो गल्ती थियो। तेल हालेँ, तेल तात्यो, त्यसपछि प्याज हालेँ अनि प्याज भुटिँदै गर्दा मैले आफ्नो लाइफ डिसिजन सोचेँ कि मैले यो पास्ता नबनाउने भने पनि आमाले केही न केही बनाइहाल्छिन् त्यो म मिठै खान्थेँ भनेर सोचेँ। तर जे हुनु थियो भइसकेको थियो, सो म पकाउन थालेँ। यही हो मैले युज गरिरहेको पास्ता। म पास्ताको गल्ती चाहिँ भन्दिनँ तर मैले सधैँ हाई लाइफको पास्ता युज गर्दा चाहिँ राम्रै हुन्थ्यो है। अनि त्यसपछि यो प्याज अलिअलि भुटियो अनि अलिअलि भुटेपछि मलाई गर्मीले उधुम भइसकेको थियो अनि मैले लसुन हालिदिएँ। यो पाकोस् नपाकोस् केही बाल मतलब भएन मलाई, मैले लसुन हालिदिएँ। अनि त्यसपछि लसुन एकछिनपछि भुटेपछि यो के अरे लामो खुर्सानी हालिदिएँ कि क्याप्सिकम होइन यो के भन्छ यसलाई, खै के भन्छ, जे होस् लामो खुर्सानी हालिदिएँ। त्यो भुटेपछि एकछिनमा चना हालेँ अनि चना हालेपछि केराउ पनि हालेको थिएँ, त्यो रेकर्ड गरिनछु। अनि भुटभाट गरेँ मैले। अनि त्यसपछि एकछिनमा मसला हालेँ, मसला हाल्दा भिडियो खोइ आएछ ल, मसला हाल्दा भिडियो, मसला हालेँ अनि मसलालाई एकछिन भुट्न छोडिदिएँ किनभने ठुस्स गनाउँछ नि त फेरि। अनि यहीँबाट मलाई मिस्टेक रियलाइज भइसकेको थियो किनभने मैले मसला भुट्ने बेलामा रियलाइज गरेँ कि हाम्रो घरमा केचप सेचप केही पनि रहन्छ। सो मैले टमाटर काटेको थिएँ, 3टा हो कि 4वटा, सबै टमाटर हालिदिएँ। अनि त्यसपछि पास्ता हालेँ, 1 कचौरा यो हालेँ अनि अझै अर्को आधी कचौरा जति पनि हालेँ। अनि एकछिन भुटेँ होइन। अनि भुटेर अब हामी 3जना खाने थियो, आमाले चाहिन्छ होला भन्छु हालिदिएँ मैले अनि पानी हालेँ। पानी हालेपछि म डमराजलाई त थाहा छैन कति पानी हाल्नुपर्छ के हाल्नुपर्छ भनेर। मैले त पुलाउ जस्तै गरी पुलाउमा अलिकति चामलभन्दा अलि माथि माथि पानी आउनुपर्छ नि त ठ्याक्कै चामल देखिने गरी, तर धेरै पनि होइन, त्यसरी पानी आउनुपर्छ, त्यति नै चाहिन्छ होला भनेर पानी हालिदिएँ। अनि पानी हालेपछि मलाई थाहा थियो कि पहिला चाहिँ 1 सिटी लगाउने अनि त्यसपछि सिटी उडाइदिइहाल्यो भने चाहिँ टक्क पर्फेक्ट बन्थ्यो। म यो पास्ता बसालेर बिर्को लाएर अनि म सफा गर्न थालेँ। मैले त बिर्सेँ, यो सिटी लाग्नु जेलसम्म पनि म बिर्सिसकेको छु कि सबै। अनि लास्टमा चाहिँ पास्ता यस्तो भएको थियो, नमिठो त भन्दिनँ बट आई कुड डु बेटर। अनि यसमा मेरो गल्ती होइन ल, बाबाको गल्ती हो यसमा, केचप भएको भए झन् मिठो हुन्थ्यो, बाबाले केचप नल्याएर हो मिठो नभएको।